स्तुत्यतां देवदेवेश नारायणं जगत्पतिं तुदीय नाम ध्यानेन कथयसि शुभाकथा। सर्वे श्रोताहरू सावधान भवन्तु। अब सबैजना अत्यन्त आनन्दपूर्वक बसौँ, सावधानपूर्वक बसौँ, सबैजना बसौँ त्यहाँनिर। अब यो श्रीमद् भागवत महापुराणको अहिले पहिलो दिवसीय अनुष्ठानको प्रथम अध्यायको शुभारम्भ भएको छ। हल्ला पुरै बन्द, एकदम शान्त। यो प्रवचन भएको टाइममा अहिले पूजा बन्द, यताउता सबै बन्द, एकदम शान्त। अहिले भजन आउँछ अनि पूजा गर्न जाने, एकदम शान्त भएर सुनौँ। सबभन्दा पहिला अब श्रीमद् भागवतको वाचन गर्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ यहाँहरूलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई। यो भागवत भनेको पुरै बुझ्नुपर्छ, एक एक अध्याय बुझेर जानुपर्छ। कि हामीलाई बोलाउने हुन्थेन, बोलाएपछि आनन्दले सुन्नै पर्छ, नसुनी सुखै छैन। सबभन्दा पहिला यहाँले धेरै गुरुको मुखारविन्दबाट श्रीमद् भागवतको वाचन सुन्नुभएको छ, युट्युबमा हेर्नु भएको छ, रेडियोमा सुन्नु भएको छ, अनेक तबरबाट भागवतलाई चाहिँ श्रवण गर्नुभएको छ, गाउँ गाउँमा टोल टोलमा सुन्नु भएको छ। म एउटा प्रश्न गर्न मन लाग्यो यहाँहरू सबैलाई, यो भागवत भनेको के रहेछ? के होला भागवत भने भन्नुहोस् त? यो भागवत भनेको शब्दको अर्थ नबुझिकन भागवत सुन्नु बेकार छ। सबभन्दा पहिला भागवत शब्दको अर्थ जान्न जरुरी छ। यो नबुझिकन, यो नजानिकन आमाका कुरा बाबाको कुरा गरेर हुँदैन। श्रीमद् भागवतले जीवनको कुरा गरिरहेछ, जगतको कुरा गरिरहेछ, परमात्माको कुरा गरिरहेछ, जीवन कसरी जिउने। अनि त्यति मात्र होइन, श्रीमद् भागवतले कसरी मर्ने भन्ने पनि सिकाएको छ। राजा परीक्षितलाई हाँसी हाँसी मर्न सिकाएको छ। हाँसी हाँसी जिउने मात्र होइन, प्रसन्न भएर जिउने मात्र होइन, प्रसन्न भएर मर्न पनि सिकाएको छ। यस्तो ज्ञानको गङ्गा श्रीमद् भागवत भने के होला? कोही हुनुहुन्छ यहाँ? ज्ञान गङ्गा, भागवतको अर्थ भनेको ज्ञान गङ्गा हो। अरू कोही हुनुहुन्छ? के गर्ने रे हजुर? सुन्ने रे? आमाहरू गाउँ गाउँमा कहाँ गएर आउनुभयो आमा भनेर भन्यो भने भागवत सुनेर आएँ भन्नु। के सुन्नु? खैको नि के भने के भने। कोही बत्ती कातिरहने, कोही उङ्गिरहने, कोही झुलिरहने भन्ने चलन थियो नि, त्यस्तो चलन थियो नि पहिला। हामी उङ्न झुल्न चाहिँ दिँदैनौँ, सबैजना आनन्दले सुन्नु होला। भागवत शब्दको अर्थ सबभन्दा पहिला जान्न जरुरी छ। भादीप्तौ सचिदानन्दी गत्रियस्य हेलोकीम वरण्यम सर्वशास्त्राणाम तरणीर्थ भवरणवाते। भाव भनेको तपाईभित्रको ज्योति हो। हरेक व्यक्तिमा सम्भावना छ, ज्योति छ। गीतामा कृष्णले के भन्नुभएको छ यही कुरालाई भने ममे वांशो जीव लोके जीवभूत सनातन। टेलिभिजन हेर्नेहरूलाई पनि मेरो अनुरोध छ, हामी सबैसँग ज्योति छ। भाव भनेको ज्योति, ऊर्जा छ सबैसँग। त्यही ऊर्जाले गर्दा म बोलेको छु। यहाँहरूले मलाई हेर्नु भएको छ, कोही उठेर नाच्नुहुन्छ, कोही चल्नुहुन्छ, हेर्नुहुन्छ, डुल्नुहुन्छ, बोल्नुहुन्छ। त्यो ऊर्जाले गर्दा हामीसँग ऊर्जा छ। त्यो ऊर्जालाई ग भनेको गति प्रदान गरिकन हामीसँग भएको ऊर्जालाई कर्ममा गति प्रदान गर्ने। कर्म नगरे भए पेट्रोल पम्प हुन्थ्यो, साई बाबा ग्यास हुन्थ्यो, यो घर हुन्थ्यो, छोराछोरी अमेरिका पुग्थे। कर्मले होइन, कर्मले हो। त्यही भएर पहिला तपाईँभित्रको ऊर्जालाई गति प्रदान गर्ने, कर्म गरेर गति प्रदान गर्ने, त्यसलाई गति। भाव भनेको ऊर्जा, ग भनेको गति, भ भनेको त्यसको बोध, ज्ञान। संसार बुझेर, परमात्मा बुझेर आफूलाई चिनेर त्यसबाट मुक्ति हुने ज्ञान जो छ त्यही नै हो भागवत। आफूलाई चिन्ने, परमात्मालाई चिन्ने, प्रभुलाई चिन्ने, आफूलाई चिन्ने, संसारलाई चिन्ने, अनि परमात्माको बोध गर्दै आफू त्योबाट मुक्त हुने साधनको बारेमा बोध गर्ने, त्यसलाई भनिन्छ भागवत सामान्य अर्थमा। अर्को अर्थमा हाम्रो पिताजीले भन्नुहुन्थ्यो, भाव भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारण भन्नुहुन्थ्यो। यो के भने त भन्दा भाव भनेको भावना, भावनाको अर्थ हुन्छ सङ्कल्प। सङ्कल्प भनेको तपाईँभित्र इच्छा, तपाईँको भित्र इच्छा या सङ्कल्पलाई गति प्रदान गरिकन त्यो गतिलाई यानि कि सङ्कल्पलाई पुरा गर्नका लागि गति प्रदान गरिकन
अनि कर्मको बोध गर्दै त्योबाट मुक्ति गर्ने साधन जो छ त्यसलाई भनिन्छ भागवत। भनेको तपाईँको इच्छा पुरा गर्ने, सङ्कल्प पुरा गर्ने साधनलाई पनि भागवत भनिँदो रहेछ। तेस्रो चाहिँ मुख्य अर्थ भागवतको, त्योभन्दा पनि गहन अर्थ के हो भने भा भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। भा भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तारण। बुझ्नुभयो के हो त भक्ति भने? भागवतले भक्ति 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 भनेको छ बार बार। भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य। हरेक अध्यायले भक्ति ज्ञान वैराग्यको अत्यन्त गहन विशिष्ट व्याख्या गरेको छ। यो भक्ति भने के होला भन्नुहोस् त? कोही हुनुहुन्छ भक्ति भने के हो? म त भगवान्को भक्त हो नि भन्नुहुन्छ नि। के होला भक्ति भने? कोही हुनुहुन्छ? कुनै पनि कुरामा आफू चारवटा चिज, मसँग दुईटा सुन्तला छ, म अत्यन्त बुझाएर भागवत भन्छु। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि हुन्छ, मैले भनिहालेँ जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। यो म 19 वर्षको भागवतको अन्तरालमा भागवतसँग जोडेर मैले धेरै पुस्तकहरू अध्ययन गरेँ र अमेरिकामा गएर पनि मैले धेरै ठाउँमा अङ्ग्रेजीमै भाषण गर्ने गरेको छु। अब यहाँ त शान्त भएर एकदम सरल भाषामा, गाउँली भाषामा प्रवचन गर्छु। यहाँलाई जिज्ञासा लाग्यो भने, इच्छा केही प्रश्न गर्न मन लाग्यो भने, केही अलमल लिनुभयो भने यहाँले सोद्धा हुन्छ। मसँग दुईटा चिज छ, दुईटा सुन्तला छ। ध्यान दिएर सुन्नु, बाबुहरूलाई पनि काम लाग्छ, प्रवचन गर्नेहरूलाई। मसँग दुईटा सुन्तला छ। त्यो दुईटा सुन्तला मध्येमा मैले एउटा दिएँ, त्यो चाहिँ अर्पण भयो। मैले दुईटै दिएँ, त्यो चाहिँ समर्पण हो। पहिले अर्पण र समर्पण जान्नुहोस् है। आफूसँग भएको केही चिज राखेर केही चिज दिनु, त्यो चाहिँ अर्पण। सबै चिज दिनु, त्यो चाहिँ समर्पण। महाभारतको कथा थाहा छ यहाँलाई? द्रौपदी नाम गरेकी रानीले भरि सभामा जब दुशासन दुर्योधनले साडी तान्ने काम गरेपछि 3 दिनकी रजस्वला नारीले एउटा हातले साडी समाउनु भयो, अर्को हातले कृष्णलाई बोलाउनु भयो। कृष्ण आऊ बचाऊ, आऊ बचाऊ, आऊ बचाऊ। भगवान् आउनु भएन। लौन भगवान् परमात्मा, मलाई बचाउनु पर्यो मेरो प्रभु, हजुर कहाँ हुनुहुन्छ भगवान्? प्रभु मलाई बचाउनु पर्यो बार बार भनिन् आउनु भयो। एक हातले साडी समाउनु भयो, अर्को हातले कृष्ण भगवान्लाई बोलाउनु भयो, कृष्ण आउनु भएन। दुई हात छोडिदिनु भयो, आए आऊ, बचाए बचाऊ, नबचाए नबचाऊ, प्रभु मैले छोडिदिएँ भनेर दुई हात दुई साडी छोडिदिनु भएको थियो। त्यही बेला भगवान् कृष्ण पत्रै पत्र बनिकन साडीमा आएर भगवान्ले जोगाउने काम गर्नुभयो। एक हात अर्पण, दुई हात समर्पण। जहाँ समर्पण हुन्छ त्यही परमात्माको दर्शन भइन्छ। यही समर्पणलाई भक्ति भनिन्छ। त्यसैले सबभन्दा पहिला संसारमा अर्पण हुनु, ईश्वरमा चाहिँ समर्पण हुनु। म तिम्रै हो। तेर भागवत शब्दमा सबभन्दा पहिलो भनेको भक्ति, भक्तिमा पहिलो अवस्था भनेको समर्पण। समर्पण भने बुझ्नुभयो? पहिलो भनेको समर्पण, दोस्रो भनेको श्रद्धा। भक्ति बन्नका लागि 4वटा चिज चाहिन्छ। यदि तपाईँ भक्त बन्ने हो भने 4वटा चिज चाहिन्छ। पहिलो भनेको समर्पण, दोस्रो भनेको श्रद्धा। श्रद्धा भने बुझ्नुहुन्छ? नानु श्रद्धा भने के होला? भाव। श्रद्धा भने भाव हो। भनिरहेको छ त दिजु के कसले भन्नुभयो? अर्को के अरे? विश्वास। एकदमै सही कुरा। श्रद्धा भनेको अटुट विश्वास। कसैले ईश्वर छ भने पनि विश्वास, छैन भने पनि विश्वास। कसैले समर्थन गरे पनि विश्वास, विरोध गरे पनि विश्वास। कहिले पनि कहिले घटबड नहुने त्यो विश्वासलाई श्रद्धा भनिन्छ। मन्दिर गए पनि त्यो विश्वास, यात्रा गरे पनि विश्वास, सुत्ने बेला पनि विश्वास, हिँड्ने बेला पनि, खाने बेला पनि, चल्ने बेला पनि विश्वास। जहाँ छ त्यही हो भक्ति भने, त्यही हो श्रद्धा भने। त्यही भएर भगवान्को भक्तमा श्रद्धा चाहिन्छ। त्यो श्रद्धाको अर्को रूप भनेको भक्ति हो। तेस्रो भनेको दास्य। शब्द सुन्नुभएको छ? दास्य। दास्य भनेको चाहिँ एउटा भागवतको श्लोक छ क्या, एउटा 10म स्कन्धको 16 अध्यायमा। न नाकपृष्ठम न च पादमिष्टिम न सार्वभौमं न साधिपत्यम न योगसिद्धेर पुनर्भवं वा वंशन्ति यदि पाजरज प्रपन्नाम्।
मलाई संसारमा कुनै पनि विषय होइन भगवान् परमात्मा हजुरको प्रेममा मेरो जीवन समर्पित गर्न पाऊँ, मेरो जीवनको अभिलाषा भनेको यही हो। यही हो दास्य भनेको चाहिँ। म हजुरको अंश हो, हजुर भनेको चाहिँ सागर हो, म भनेको थोपा हो, हजुर भनेको पूर्ण हो, म भनेको अङ्ग हो, हजुर भनेको अंशी हो, म भनेको अंश हो। एउटा कुरा सोध्न मन लाग्यो फेरि मलाई, एकदम बुझाएर प्रवचन गर्छु म। जिज्ञासा लाग्यो भने सोद्धा हुन्छ। मैले बार बार भनेको छु, तपाईँ यहाँबाट नारायणी नदीमा जानु एकछिनका लागि, त्यो नारायणी नदीमा गएर नारायणी नदीको बगिरहेको पानीमा एक थोपा पानी हातमा लिनु। बगिरहेको नारायणीको पानी र एक थोपा पानीमा के फरक छ मलाई भन्नुहोस् त? के फरक छ नानु? बुहारीहरूलाई सोधेँ मैले। कस्तो मिठो कुरा। यही हो मैले उत्तर अपेक्षा गरेको, मैले आशा गरेको उत्तर यही हो। केही फरक छैन। नारायणीको पानी पनि पानी हो, एक थोपा पनि पानी हो। धेरै र थोरै मात्र, नारायणीको पानी धेरै, एक थोपा थोरै। त्यसैले तपाईँ भनेको एक थोपा हो, परमात्मा भनेको नारायणी हो। नारायणी र एक थोपा केही फरक छैन। तपाईँ परमात्माको अंश हो, परमात्मा र तपाईँ एउटै। मम्मी वांशो जीवलोके जीवभूत सनातन। त्यही भएर गीतामा कृष्णले के भन्नुभएको छ भने ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। गीताको सार, वेदको सार। अहम ब्रह्मास्मि सर्वखल्पिदम ब्रह्म, वेदले भनेको छ। भागवतले त्यही वेदको सारमा के भनेको छ भने तिमी ईश्वर हो है, तिमीभन्दा ठुलो ईश्वर संसारमा कोही छैन। तिमी शिव हो, तिमी बुद्ध हो, तिमी राम हो। त्यही भएर तिमीमा अनन्य सम्भावना छ। तिमी बुद्ध बन्ने पनि सम्भावना, शिव बन्ने, कृष्ण बन्ने, राम बन्ने सम्भावना छ। ईश्वर भनेको तिमी हो, तिमी र ईश्वरमा कुनै फरक छैन। सर्वखल्पिदम ब्रह्म या खम ब्रह्म अहम ब्रह्मास्मि भनेर हाम्रो वेदले, यजुर्वेदले भनेको छ। त्यही भएर यसले भन्न खोजेको कुरा के म ईश्वरमय छु, म ईश्वरको अंश हो भन्ने भाव, त्यसलाई भनिन्छ दास्य। त्यही हो समर्पण, त्यही हो भक्ति, त्यही हो श्रद्धा। अनि तेस्रो अवस्था, चौथो अवस्था भनेको चाहिँ प्रेम। प्रेम भने बुझ्नुहुन्छ? प्रेम भने त्यही लभ भने होइन र भन्नु होला फेरि। यार हाँसो उठेको फेरि, कसै कसैले पर्यो क्या हो? प्रेम भने बुझ्नुहुन्छ? माया। यही कुरा त बुझ्नुहोस्, माया र प्रेममा आकाश र जमिनको फरक छ। अहिले हालको प्रेम त के गतिलो छ र? एउटाले स्कुल गयो, कलेज गयो, आई लभ यु भन्छ, बिचमा लभ चाहिँ हराउँछ। 3 दिनमा आईले युले आईले ठोक्ने, कुटाकुट हानाहान। अहिलेको लभ चाहिँ बिचमा हरायो। यही हो आई लभ यु भने अहिले। त्यही भएर प्रेम भनेको के हो त भन्दाखेरि, प्रेम भनेको कुनै पनि चिजको आशा नराखिकन, फेरि पनि दोहोऱ्याएर भन्छु, एकजना पनि हल्ला होइन है त, कुनै पनि चिजको आशा नराखिकन, अपेक्षा नराखिकन, अभिलाषा नराखिकन गरिने समर्पण भाव जो छ त्यसलाई भनिन्छ प्रेम। जस्तै त्यसलाई भनिन्छ निष्काम भाव। भागवतले के भनेको छ यो शब्द जान्नुहोस् भाउजू, निष्काम। के अरे निष्काम? कहिले सुन्नुभएको छ निष्काम शब्द? सुन्नुभएको छैन? गुरुहरूले केही भन्नुभएको छैन? यताका वाचक वाचिकाहरू इत्यादि युट्युबमा निष्काम भक्ति भन्नुभएको छैन? एकदम। मैले यहाँ केही चिज समर्पण गरेँ, यहीँ चाहिँ गएँ, मानौँ कि म कुनै मन्दिरमा गएँ, भगवान् मलाई यो चाहिन्छ, मेरो छोराको अमेरिकाको भिजा लाओस्, मेरो रोग निको होस्, म मुक्त हुन पाऊँ, भगवान् मलाई यो चिज चाहिएको छ भन्नु, त्यो चाहिँ व्यापार गर्नु। मलाई केही चाहिन्न, परमात्मा हजुरको प्रेममा मेरो चित्त लागिरहोस् भनेर भन्नु, त्यही हो निष्काम प्रेम। मलाई केही चाहिन्न, हजुरको नाममा सदैव मेरो चित्त लागिरहोस्, यति हो कामना। यही हो भक्ति भने। भक्तिमा मलाई यो चिज चाहिन्छ भगवान्, म तिमीलाई लड्डु चढाउँछु भन्ने हुँदैन, त्यो चाहिँ भक्ति हुँदैन। त्यसैले भागवत केका लागि भने निष्काम भक्तिका लागि। निष्काम बुझ्नुभयो नि? कसले हजुरले भने होइन? निष्काम भनेको कामना रहित भएर, कामना रहित, आशा रहित, अपेक्षा रहित, अभिलाषा रहित, इच्छा रहित, केवल हजुरको नाममा मेरो चित्त लागिरहोस्। सच्चा भक्तले भन्ने त्यही हो, त्यही हो प्रेम भने।
कामना युक्त भाव भयो भने व्यापार भयो, कामना रहित भाव भयो भने त्यही हो प्रेम। यहाँ छोराछोरीको सम्बन्ध बिग्रिएको, छोराबुहारीको सम्बन्ध बिग्रिएको, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको किन हो? कामना बढी भएर होइन। कामना बढी भयो, पुरा हुँदैन, पुरा नभएपछि त्यस्ता सको भयो भन्यो, गएर अदालतमा गएर मुद्दा हाल्यो अनि सम्बन्ध बिच्छ। त्यहाँ कामना नहोस् त, तपाईँ कसैसँग दुःखी किन हुनुहुन्छ? कामना भएर होइन, उसँग इच्छा गर्नुभएको थियो, पुरा भएन, अनि मलाई यसरी धोका दियो त्यसले, अनि त्यसप्रतिको मोहभङ्ग हुन्छ। कुनै पनि चिजको कामना नगर्नुहोस् त, इच्छा नगर्नुहोस्, आशा नगर्नुहोस् त। ईश्वरसँग पनि त्यही हो, त्यही कामना रहित भक्तिलाई निष्काम प्रेम भनिन्छ। यसले प्रेम, समर्पण, श्रद्धा र दास्य चारवटा चिज भयो भने भक्ति हुन्छ। भक्ति भनेको भा भनेको के अरे? भक्ति। ग भनेको ज्ञान। ज्ञान भने बुझ्नुहुन्छ? ज्ञान भने बुझ्नुहुन्छ? कोही हुनुहुन्छ? ज्ञान भने किन बुझ्नु, त्यही जान्नु होइन र भन्नु होला। ज्ञान भनेको चाहिँ बोध हो। जस्तै आगोले पोल्छ भन्ने कुरा, आगोले पोल्छ भनेर भन्ने कुरा जानकारी लिनु, मस्तिष्कमा राख्नु, पढ्नु, त्यो चाहिँ जानकारी हो। जानकारी ज्ञान हुँदैन। आगोले पोल्छ कि पोल्दैन भनेर छुनु र अनुभूति गर्नु, त्यही हो ज्ञान। त्यही भएर अनुभूति जन्ने विषयलाई ज्ञान भनिन्छ। त्यसैले ईश्वर बोध गर्नका लागि पनि इन्द्रियभन्दा पर भक्तिलाई साथ लिएर यात्रा गरियो भने त्यहाँबाट ईश्वरको बोध हुन्छ। ज्ञान भनेको जीवनलाई बुझ्नु, जगतलाई बुझ्नु, परमात्मालाई बुझ्नु, त्यही हो ज्ञान। त्यही भएर भागवतको दोस्रो अवस्था जीवनलाई बुझ्ने, जगतलाई बुझ्ने, परमात्मालाई बुझ्ने हो, त्यही हो ज्ञान।